स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्यूज। नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई बर्खास्त गरी डाक्टर गोविन्द पोखरेललाई नियुक्त गरेको छ। पोखरेल तिनै व्यक्ति हुन् जसलाई सुशील कोइराला नेतृत्वको सरकारले योजना आयोगसँगै प्राधिकरणको प्रमुखको जिम्मेवारी सुम्पेको थियो। तर सरकार परिवर्तनसँगै उनलाई हटाइयो र यसपटक फेरि राजनीतिकरण भएको छ। सोचे अनुरूप काम गर्न नसकेका गेवालीलाई हटाएर सरकारले फेरि पोखरेललाई नै प्रमुख कार्यकारी अधिकृत बनाएपछि पुनर्निर्माणको काममा पनि राजनीति हावी भएको छ, जुन भूकम्प पीडितहरूका लागि दुःखद सत्य हो। 2 वर्ष बित्न लाग्यो तर काम निकै सुस्त गतिमा अगाडि बढेको छ र यहाँ एक व्यक्तिलाई फालेर अर्को व्यक्तिलाई ल्याउने यति बेला काम भइरहेको छ। यसले भूकम्प पीडितलाई यति बेला पीडामाथि पीडा थोपरिरहेको छ र आजको पावर न्यूज यसै विषयमा केन्द्रित छ। पटक पटकको प्रयासपछि सरकारले पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई अन्ततः बर्खास्त गरेको छ। पटक पटक स्पष्टीकरण सोधेर चित्त नबुझाएको सरकारले बुधबार बिहानको मन्त्री परिषदको बैठकबाट सीईओ गेवालीलाई बर्खास्त गर्यो। महत्त्वपूर्ण भन्नुहोस्, अब तपाईँहरूले त्यसलाई महत्त्वपूर्ण ठान्नुहुन्छ। पुनर्निर्माण प्राधिकरणका पूर्व सीईओ कार्यकारी अधिकृत सुशील गेवालीले जुन स्पष्टीकरण पछिल्लो पटक दिनुभएको थियो त्यो स्पष्टीकरणबाट मन्त्री परिषद सन्तुष्ट भएन र उहाँलाई अवकाश दिने निर्णय गरिएको छ। त्यस्तै अब अहिले डाक्टर गोविन्द पोखरेललाई नयाँ सीईओको कार्यभार। सीईओ गेवालीको काम गराई र कार्यप्रगतिप्रति असन्तुष्ट सरकारले यसअघि 2 पटक स्पष्टीकरण सोधेर गेवालीलाई सीईओबाट बर्खास्त गरिदिएको हो। नेकपा एमाले सरकारमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति दिएका गेवाली एमाले प्रति बढी झुकाव राखेर सरकार भन्दा पनि एमाले प्रति बढी वफादार भएको तथा भूकम्प पीडितको पक्षमा काम नगरेको भन्दै सरकारले विदा गरिदिएको हो। किन परे गेवाली बर्खास्तैमा? पुनर्निर्माण प्राधिकरणमा 1 वर्ष काम गर्न पाएका गेवालीले सन्तोषजनक काम नगरेको भन्दै सरकारले बर्खास्त गर्यो। सरकारले मुख्यतः 20 वटा विषयमा गेवालीसँग स्पष्टीकरण मागेको थियो। गत पुस 20 गते पहिलो पटक 12 पृष्ठ लामो स्पष्टीकरण बुझाएका गेवालीलाई बिहिबार बिहान बसेको मन्त्री परिषदको बैठकले अर्को स्पष्टीकरण माग गर्ने नीतो गर्यो। त्यसपछि बिहिबार साँझ पुनः गेवालीसँग सरकारले स्पष्टीकरण माग गर्यो र 24 घण्टाको समय समेत दियो। समयमै स्पष्टीकरण बुझाएका गेवालीको स्पष्टीकरणप्रति सरकार सकारात्मक हुन सकेन र अन्ततः उनलाई बर्खास्त गरियो। अनुदान वितरण, पुनर्वास र समन्वयसँग सम्बन्धित विषयहरूमा चाहिँ थप स्पष्ट पार्ने गरेर चाहिँ प्राप्त भएको थियो। त्यसमा मैले सबै कुराहरू स्पष्ट रूपमा दिएको छु र विशेष गरेर योभन्दा अगाडिकै पहिलो स्पष्टीकरणकै पत्रमा मैले चाहिँ प्रष्टसँग त्यसको उल्लेख गरेको थिएँ र अहिले चाहिँ त्यसलाई थप प्रष्ट पार्ने गरेको छु। काम किन आफै नगरेर अरू मार्फत गराइयो? पुनर्निर्माणको कार्य तत्काल र जनतालाई महसुस हुने गरी सम्पन्न गर्नका लागि प्राधिकरणको गठन भएको र ऐनमा पुनर्निर्माणको कार्य गर्ने र गराउने भनिए पनि किन आफै नगरेर अरू मार्फत गराउने नीति लिएको? एकीकृत बस्तीको काम किन भएन? भूकम्पका कारण जोखिममा परेका क्षेत्रहरूको भौगर्भिक अध्ययन गरी त्यस्तो स्थानमा एकीकृत बस्ती बनाउनु पर्नेमा अध्ययन किन भएन र नयाँ एकीकृत बस्ती बसाउन किन नसकेको? कार्यकारी सदस्य र कर्मचारी बीच किन तिक्तता ल्याएको? सरकारले सोधेको स्पष्टीकरणमा गेवालीले कार्यकारी सदस्यलाई बढी जिम्मेवारी दिएको र कर्मचारी र कार्यकारी सदस्य बीच तिक्तता ल्याएको आरोप थियो। त्यो बाहेक कर्मचारीलाई बेवास्ता गरिएको सरकारको आरोप थियो। अपारदर्शी सहयोग किन लिएको? सरकारले लगाएको अर्को आरोपमा गेवालीले विभिन्न दात्री निकायबाट अपारदर्शी तवरले सहयोग लिएको बताएको छ। कानुनी दस्तावेजहरू तयार गर्दा युएसएड लगायत अन्य विभिन्न दात्री निकायबाट अपारदर्शी तरिकाले सहयोग लिएको र अपारदर्शी ढङ्गले खर्च गरेको आरोप छ। आफूकुशी सल्लाहकार नियुक्ति गरेको।
गेवालीमाथि लगाइएको अर्को आरोप आफूकुसी सल्लाहकार र कर्मचारी भर्ती गरेको छ। गेवालीले अपारदर्शी र अनधिकृत तवरले 1 दर्जन सल्लाहकार राखेको, उनीहरूको कार्यविवरण मापन योग्य नभएको, लहरका भरमा उनीहरूलाई नियुक्ति दिएको र तिनीहरूको पारिश्रमिक बापतको रकम के, कति र कहाँबाट लिने गरेका छन् भन्ने कुरामा स्पष्ट रूपमा बाहिर नआएको बताइएको छ। आफैले घर बनाएकाहरूलाई किन रकम नदिएको? चैत्र 28 गते बसेको निर्देशक समितिको बैठकले भूकम्प पीडितले आफैले बनाइसकेको घरलाई कार्यविधि संशोधन गरी निजी आवास अनुदान रकम एकमुष्ट दिने निर्णय भएकोमा कार्यविधि संशोधन गरी समयमै किन त्यसो कार्यान्वयन नगरेको भनेर सोधिएको छ। उपत्यकाको सर्वेक्षण किन समयमै नगरेको? काठमाडौँ उपत्यकाको लाभग्राही सर्वेक्षण कार्य भदौ 15 गतेसम्ममा सक्ने कार्ययोजना बमोजिम कार्य सम्पन्न गर्नुपर्नेमा किन हालसम्म सम्पन्न नगरेको भनी सोधिएको छ। यसैगरी बाँकी 17 जिल्लाको लाभग्राही सर्वेक्षणको कार्य अगाडि बढाउन किन ढिलाइ गरेको भनेर सोधिएको छ। बैंकलाई किन कमिसन दिएको? नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालयको समन्वयमा बैंकसँग कार्यकारी आदेश मार्फत काम गराउनु पर्नेमा सबै बैंकसँग पालैपालो सम्झौता किन गरेको अनि निजी आवास वितरण गरे बापत बैंकलाई कमिसन किन दिएको भनी सोधिएको छ। आवश्यकता भन्दा बढी कर्मचारी किन नियुक्त गरेको? डिफिड संघको आकस्मिक कोषमा रहेको 3,50,000 पाउन्ड मध्ये विभिन्न क्रियाकलापमा मौखिक अख्तियारीका भरमा युनपोस मार्फत अपारदर्शी तवरले आवश्यक भन्दा ज्यादै धेरै जनशक्ति गाउँ र जिल्ला जिल्लामा भर्ना गरिएको विषय अपारदर्शी भएको र सो कार्यको लेखाङ्कन तथा अभिलेख राज्य संयन्त्रभित्र रहनुपर्ने नभएको भनिएको छ। निजी आवास अनुदान किन अझै नसकिएको? चैत्र 28 गतेबाट सुरु भएको निजी आवास अनुदान अझै सकिएको छैन। 4 महिनामा पूरा गर्ने भए पनि 10 महिना पूरा हुँदा पनि काम पूरा भएको छैन। सरकारले यस्ता विषयमा गेवालीसँग स्पष्टीकरण सोधेको थियो, तर 2 पटक स्पष्टीकरण दिएको गेवालीले दोस्रो पटक पनि चित्त बुझो स्पष्टीकरण नदिएपछि सरकारले अन्ततः उनलाई बर्खास्त गरेको छ र गेवालीको स्थानमा योजनाका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेललाई नियुक्ति दिएको छ। केपीओले सरकारले गेवालीलाई 5 वर्षका लागि नियुक्ति दिएको थियो, तर प्राधिकरणमा गेवाली 1 वर्ष भन्दा बढी समय टिक्न सकेनन्। गेवालीले सरकारलाई बुझाएको 2वटै स्पष्टीकरणमा आफूलाई 5 वर्षका लागि नियुक्ति दिएको भन्दै आफू 5 वर्षसम्म काम गर्ने अधिकार लिएर आएको बताएका थिए। तर प्राधिकरण गठन ऐनमा सीईओ को कार्यकाल 5 वर्ष भए पनि काम चित्त नबुझेमा हटाउन सक्ने प्रावधान छ। सरकारले त्यही प्रावधानमा टेकेर गेवालीलाई स्पष्टीकरणपछि पदबाट बर्खास्त गरेको हो। यसैबीच बर्खास्तमा परेका पुनर्निर्माण प्राधिकरणका सीईओ सुशील गेवालीले आफू कानुनी उपचारको लागि अदालतमा जाने बताएका छन्। पुनर्निर्माण प्राधिकरण संकटकालीन अवस्थामा निश्चित समयका लागि स्थापना भएका छन्। प्राधिकरणको काम दात्री निकायसँग समन्वय गरी व्यक्तिको निजी आवास, सरकारी भवन, सांस्कृतिक सम्पदा आदिको पुनर्निर्माण गर्नु हो। अधिकतम 6 वर्षको काम सकाउने गरी कार्यविधि बनेको भए पनि अहिले भूकम्प पीडितहरूले समयमै अनुदान पाउन सकिरहेका छैनन् भने पुनर्निर्माणको काम पनि सुस्त गतिमा अगाडि बढिरहेको छ। यस्तो अवस्थामा पुरानो सीईओ हटाएर नयाँ सीईओ नियुक्ति गरिएको छ, तर नयाँ सीईओले पनि चुस्त गतिमा काम गर्न सक्छन् कि सक्दैनन् त्यो भने हेर्न बाँकी नै छ। भूकम्प पीडितहरू जो सरकारमा आए पनि वा जो सीईओ बने पनि राहत र अनुदान समयमै पाइयोस् र निजी आवास बनाउन सकियोस् भनेर बसिरहेका छन्। दर्शकवृन्द, बर्खास्तमा परेका गेवालीले भने कानुनी उपचारको बाटो खोज्ने बताएका छन्। बुधबार साँझ विज्ञप्ति जारी गर्दै उनले कानुनी उपचारको बाटो खोज्ने बताएका हुन्। 2072 साल वैशाख 12 गतिको विनाशकारी भूकम्प र त्यसपछिका परकम्पबाट भएको भौतिक क्षतिको पुनर्निर्माण र पुनर्स्थापना गर्न 2072 साल पुस 10 गते मन्त्री परिषदको बैठकबाट राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा नियुक्ति भई पुस 12 गतेदेखि अहोरात्र खटी निजी आवास, शैक्षिक संस्था, पुरातात्विक सम्पदाहरू, स्वास्थ्य संस्था, सार्वजनिक संरचना एवं जीविकोपार्जन लगायतका पुनर्निर्माण एवं पुनर्स्थापना सम्बन्धी कार्यहरू द्रुत गतिमा भइरहेको सबैमा जानकारी नै छ। भूकम्प गएको 8 महिना पश्चात मात्र गठन भएको प्राधिकरणले विभिन्न जटिलता एवं प्रतिकूलताका बावजुद राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी कार्यलाई योजनाबद्ध रूपमा अघि बढाउँदै सन्तोषजनक र उत्साहपूर्ण उपलब्धिहरू हासिल गरिरहेको कुरालाई अन्तर्राष्ट्रिय समुदायले समेत प्रशंसा गरिरहेका छन्।
पूर्व निर्धारित कार्यक्रम र योजना अनुसार भूकम्प पीडित भई अनुदान प्राप्त गर्ने छनौट सूचीमा परेका 6,26,036 घरधनी मध्ये पुस 27 गतेसम्म 5,47,229 घरधनीसँग अनुदान सम्झौता भई 4,73,555 घरधनीको बैंक खातामा पहिलो किस्ताको अनुदान रकम जम्मा भइसकेको, त्यसै अत्याधिक संख्यामा घरहरूको पुनर्निर्माण सुरु भई 62,636 निजी आवास पुनर्निर्माण भएको विवरण प्राधिकरणको सूचना प्रणालीमा प्राप्त भइसकेको, 79,322 वटा गुनासाहरू पुनरावलोकन भइसकेको र ठूलो मात्रामा क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणको नतिजाहरू एकपछि अर्को गर्दै आइरहेका बेलामा सरकारले मलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी पदबाट हटाएको भन्ने जानकारी प्राप्त भएकोमा आश्चर्य लागेको छ। पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नेपाल सरकारका निकायहरू, गैर सरकारी संस्थाहरू, अन्तर्राष्ट्रिय समुदाय, राजनीतिक दलहरू, जनप्रतिनिधिहरू, नागरिक समाज, स्थानीय निकाय एवं समुदायसँग समन्वय तथा सहकारी गर्दै पुनर्निर्माण तथा पुनर्स्थापनाका कार्यक्रमहरूलाई प्रभावकारी बनाउँदै अगाडि बढिरहेको बेला स्पष्टीकरण पेश गर्न भनी 2073 साल पुस 14 गते प्राप्त पत्र र पुस 22 गते प्राप्त पत्रमा उठाइएका विषयहरूका सम्बन्धमा स्पष्टीकरणबाट सत्य तथ्य जानकारी गराएको थिए। यसमा गम्भीर छलफल गरी पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी कार्यहरूलाई अघि बढाउनु पर्नेमा प्रमुख कार्यकारी पदबाट हटाउने गरी आज मिति 2073 पौष 27 गतिका दिन भएको निर्णयले समग्र पुनर्निर्माण र पुनर्स्थापनाका कार्यलाई प्रभावित गर्ने अवस्था सिर्जना हुनु चिन्ताजनक छ। भूकम्पबाट प्रभावित संरचनाहरूको पुनर्निर्माण सम्बन्धी ऐन 2072 बमोजिम प्राधिकरणको कार्यकाल 5 वर्षको रहेको र प्रमुख कार्यकारी अधिकृतको पदमा मलाई मिति 2072 साल पुस 10 गतेको मन्त्री परिषदको बैठकबाट उक्त ऐनको दफा 11 बमोजिम 5 वर्षका लागि नियुक्त गरेकोमा पुनर्निर्माण र पुनर्स्थापनाका कार्यलाई द्रुत गतिमा अघि बढाई भूकम्प पीडित जनतालाई न्याय गर्नका लागि समेत मन्त्री परिषदबाट 2073 साल पुस 27 गते भएको उक्त अन्यायपूर्ण निर्णय उप कानुनी उपचार खोज्नुपर्ने अवस्था सृजना भएको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। सुशील गेवाली। दर्शकवृन्द, सरकार परिवर्तन, अन्तर मन्त्रालय बीचको समन्वय अभाव, कर्मचारी जान नमान्नु, प्राविधिकहरूले आन्दोलन गर्नु, दात्री निकायहरूको आफ्नो स्वार्थको कारण भूकम्प पीडितले अहिलेसम्म घर बनाउन सकिरहेका छैनन् र यो चरम राजनीतिकरणले गर्दा पुनर्निर्माणको काम फेरि ओझेलमा पर्ने त होइन भन्ने आशंका आम नागरिकमा छ। बाँकी सन्दर्भ सहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज 20 हुनुहुन्छ तपाईँ र हामी पुनर्निर्माण प्राधिकरणका सिइओ सुशील गेवालीलाई बर्खास्त गरेबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ। सरकारले अन्ततः पुनर्निर्माण प्राधिकरणका सिइओ सुशील गेवालीलाई बर्खास्त गरेर डाक्टर गोविन्दराज पोखरेललाई नियुक्त गर्यो र यससँगै पुनर्निर्माणको गति के हुने हो भन्ने चिन्ता थपिएको छ। अझै जनताले घर बनाउन कति समय कुर्नुपर्ने हो भन्न सकिएको छैन। अहिलेकै स्थिति हेर्ने हो भने भूकम्प पीडितहरू चिसोमा कठ्याङ लिएर बस्नु परेको छ। हुने खाने केहीले बसोबासको राम्रै व्यवस्था गरेको भए पनि हुँदा खानेहरूको अवस्था 2 वर्ष पुग्न लाग्दा पनि उस्तै दयनीय नै छ। अझै पनि कतिपय स्थानमा त्रिपाल मुनि रात कटाउनेहरू धेरै छन्। यस्तो अवस्थामा प्राधिकरणमा भएको राजनीतिकरणले फेरि समस्या बल्झाउने पो हो कि भन्ने चिन्ता यत्र तत्र छ। एमाले सरकारले नियुक्त दिएका कारण कतिपयको बुझाइमा सिइओ गेवाली एमालेका कार्यकर्ता भएको आरोप पनि लाग्ने गरेको छ, जसको कारण अर्थ मन्त्रालयले प्राधिकरणलाई आवश्यक बजेट निष्कासन नगरेको आरोप प्राधिकरणका सिइओले लगाएका छन्। सिइओको आरोपलाई बल पुग्ने गरी पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सिइओको बर्खास्तीलाई घटिया कदम भनेका थिए। अब 1 हप्ताभित्र दिनुपर्ने अनुसार सिइओले हिजो दिनुभयो र आज मन्त्री परिषद बसेर हटाइएको भन्ने मैले सोचेको छु। उहाँहरूले हटाउन सक्नुहुन्न, संवैधानिक हिसाबले कानुन हटाउन मिल्दैन। अर्को कुरो हटाउन मिल्दैन भने त्यो उहाँहरूको जबरजस्ती हो। तालिम गर्नका लागि पनि आफ्नो संस्थालाई तालिम गर्न दिनुपर्छ, त्यो पैसा हटाइयो भन्ने माग गर्नुहुन्छ। त्यो नभएपछि सिइओ हटाउने, योभन्दा घिनलाग्दो के हुन्छ? अत्यन्तै घटिया सरकार चलिरहेको छ। यस प्रश्नमा बजेट नदिने र कर्मचारी नदिने, असहयोग पुर्याउने
लाइन पनि स्ट्रेट गर्ने अनि केन्द्रित हुने एक ठाउँ। यस प्रकार उहाँहरूको ध्यान एकैतिर छ। कतिपयले सीईओको बर्खास्ती राजनीतिक खिचातानीको उपज भएको भन्दै प्राधिकरणमा राजनीति गर्न नहुने बताएका छन् भने कतिपयले चाहिँ गेवालीको बर्खास्ती राम्रो भएको प्रतिक्रिया दिएका छन्। यद्यपि यस्ता प्रतिक्रियाहरूको बिचमा पनि जनताको घर, सरकारी कार्यालय र धार्मिक तथा सांस्कृतिक सम्पदाको पुनर्निर्माण नरोकियोस्। अब त अनुदान रकम आउला र घर बनाउला भनेर कसैका सर्वसाधारण भने यसबाट थप मारमा पर्ने निश्चित जस्तै छ। अब सिओलाई मात्रै हटाएर केही राम्रो हुन्छ जस्तो लाग्दैन मलाई। र यो सिओलाई हटाउने यो पूर्वाग्रह नै हो, राजनीतिक पूर्वाग्रह नै हो। यो आफ्नो पार्टीको आफ्नो सरकारको फेभरको मान्छे ल्याएर अनि त्यसपछि के नै गर्न पाइन्छ भन्ने खालको यो हो। तर यसले स्थिरता कायम गर्दैन, पुनर्निर्माणमा झन् ढिलाइ हुन्छ, छिटो पुनर्निर्माणको काम सम्पन्न हुने देखिँदैन। यो सियोर हो, राजनीतिक खिचातानी नै हो जस्तो मलाई लाग्छ है। किनभने अब गति त लिइरहेको थियो नि त, आखिर गर्न त खोजिरहेको थियो नि त। अब यो राजनीतिहरूको दबावको कारणले यस्तो भएको जस्तो लाग्छ मेरो विचारमा चाहिँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सुशील गेवालीलाई आजको यस सरकारले विस्थापित गरेको छ। त्यसमा खास अब कुनै पनि सरकारले आफू खुसी निर्णय गर्नु यो गलत हो। किन भन्दाखेरि यो निर्णय नै ठुलो कुरो होइन कि जनताले राहत पाउनु ठुलो कुरो हो। त्यस कारणले गर्दाखेरि जनतालाई राहत नदिने, आफू खुसी मनपर्ची गर्ने यो फाल्नेमा हामी ठिक छैनौँ। या जुनसुकै राजनीतिक दलको होस्, हामीलाई मेन चाहिएको काम हो, नाम होइन, काम हो। काम भएपछि नाम अटोमेटिक नै हुन्छ। त्यस कारणले गर्दाखेरि यो सरकारले निर्णय गर्यो, तर कुन कारणले गर्यो त्यो उसमा डिपेन्ड पर्ने कुरो हो, भर पर्ने कुरो हो। तर यो नफाल्नु थियो, फाल्यो, ठिकै गर्यो। तर फालेर अर्को पुनर्निर्माण प्राधिकरणमा अर्को कर्मचारी एमडी आए पनि उसले जनतालाई राहत दिन सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ। अब मेरो विचारमा भूकम्प पीडित भएको 2 वर्ष हुन लागिसक्यो। 2 वर्षसम्म नै खासै यो अहिले गर्नुभएको छ गेवालीजीले, त्यति चाहिँ उपलब्धि चाहिँ खासै के गर्नु भएको छैन जस्तो लागिरहेको छ मलाई। पहिलो किस्ता दिनुभयो, हामी पनि त्यसको पीडित हौँ, भूकम्प पीडित रामेछाप हो मेरो घर। हामी पनि पहिलो किस्ता पायौँ, अहिले दोस्रो किस्ताको लागि पनि त्यस्तै हो। हाम्रो धेरै छुटेको पनि छ। यसको लागि चाहिँ अब उहाँहरूले आफ्नो सरकारको आफ्नो उसलाई गर्नु भएको हो कि अथवा यो चाहिँ पार्टी विशेष उसले चाहिँ अब यस्तो गर्न चाहिँ नहुने हो। अब यसमा खासै मलाई जहाँसम्म लाग्छ यस्तो गर्न चाहिँ नहुने हो। प्राधिकरणले चुस्त गतिमा काम गर्न सक्ने अवस्था बनाउन सबै राजनीतिक दलहरूको दायित्व हो। चक खनेर दोस्रो किस्ता लिनका लागि 1 वर्ष कुर्नुपर्ने अवस्था आयो भने जनताको घर कसरी बन्ला? यथार्थ अब प्राधिकरणको कामलाई चुस्त बनाउन सबै राजनीतिक दल एक हुनुपर्छ भने पुनर्निर्माणको कामलाई तीव्र बनाउँदै यो गतिलाई सुधार गर्न जरुरी छ। प्राधिकरण स्थापना हुने बेलादेखि सुरु भएको राजनीतिकरण अहिलेसम्म रोकिएको छैन। यसर्थ जनताको घर छिटो बनाउन पुनर्निर्माण प्राधिकरणको ध्यान जान जरुरी छ। दर्शकवृन्द, यो त अति नै भइसक्यो। अब भूकम्प पीडित जनताले तत्काल घर बनाउने वातावरण बनोस्, दोस्रो किस्ताको रकम तत्काल निकासा होस्, पुनर्निर्माणलाई लम्बे तान र वर्षसम्म लाग्ने योजना नबनाइयोस् भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।